सोमबार विराटनगरमा संचारकर्मीहरूसँग कार्यवाहक प्रधानमन्त्री गच्छेदारले अहिले प्रदेशको सीमाङ्कन मात्र विवादको विषय भएकोले यसलाई सबै दलहरूको सहमतिमा टुङ्ग्याउन समिति बनाइएको धारणा व्यक्त गर्नुभयो। उहाँले समितिमा मध्यस्थ दलहरू पनि सहभागी गराउनुपर्ने भएकोले 11 सदस्य बनाइएको र यसैबाट समाधान खोज्न आग्रह पनि गर्नुभयो। राजनीतिक सहमति गर्ने उच्च स्तरीय राजनीतिक समिति बन्ने र त्यो राजनीतिक नेताहरूको बिचमा नै सहमतिबाट टुङ्गो लाग्ने भएको हुनाले त्यो कुनै कन्डिसन तराईमा दुई प्रदेश मात्रै भन्दा त्यहाँ डेडलक हुन्छ, कुरा नमिल्न सक्छ। त्यसकारण दुई प्रदेश नै नभन्ने, उल्लेख नै नगर्ने, सीमाङ्कन पुनर्निर्धारण गर्ने। कार्यवाहक प्रधानमन्त्री गच्छेदारले मुलुक राजनैतिक विवादमा अल्झेकोले विकास निर्माण अवरुद्ध भएको र आर्थिक क्षति भइरहेकोले अब राजनैतिक विवाद गरिरहनुको औचित्य नभएको बताउनुभयो। उहाँले आर्थिक समृद्धिका लागि सबै राजनैतिक दलहरू एक भएर अघि बढ्नुपर्ने धारणा व्यक्त गर्नुभयो। अब राजनीतिक विवादमा मुलुक हाम्रो देश अल्झेर बस्नु हुँदैन, देश विकासमा समग्र नेपाली एक भएर अगाडि बढ्नुपर्छ। सबै राजनीतिक दलहरू देश विकासको लागि अगाडि बढ्नुपर्छ। अब राजनीतिक विवादमा मुलुकलाई अलमलाएर देशलाई नोक्सान पार्ने काम अब गर्नु हुँदैन। एक प्रश्नको जवाबमा कार्यवाहक प्रधानमन्त्री गच्छेदारले सरकार सहमतिको राष्ट्रिय सरकार बनाउन तयार रहेको र नेपाली कङ्ग्रेसको महाधिवेशनपछि यस विषयमा छलफल हुने जानकारी दिनुभयो। उहाँले राजनीतिक दलहरूबीच अधिकतम सहमति गरेर राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने धारणा व्यक्त गर्नुभयो।